5. आफै त महादेव उत्तानो टाङ। मान्छेको जात अचम्मकै हुँदो रहेछ। मैले दिएको सल्लाह उही अर्थमा बुझे पो त। आफू ताक्छ मुडो, बन्चरो ताक्छ घुँडो भने जस्तो। मैले जति हार्दिकताका साथ सल्लाह दिए तापनि उनले चाहिँ आफूले कुछ त कमाएको, अरूलाई कमाउने मौका नदिन खोजेको, प्रतिस्पर्धा होला भनेर तर्सेको आदि इत्यादिको गहन विश्लेषण गरेर बुझ्दा रहेछन्। मेरा कामदारहरू चाहिँ आम्मै माट साहबलाई मरुन्जेल उक्साउँदो रहेछन्। पहिलो महिनादेखि नै उस्तै परे लाखौँ नाफा हुने सपनाको जाल फ्याँक्दा रहेछन्। अनि आम्मै माट साहब चाहिँ क्याल्कुलेटरमा नाफाको हिसाब गरेको गरै गर्दा रहेछन्। एक दिन उनले मलाई आफ्नो चट्टाने निर्णय सुनाइ छाडे। म त कार्पेट उद्योग खोल्छु खोल्छु खोल्छु। म वाल्लै परेँ। टिभी एन्ड पङ्खा कम्पनी पूर्ण रूपले असफल भयो। 2 सदस्यीय साझेदारीमा भगौडो साझेदारको अनुपस्थितिमा मेरो एकल बोर्ड बैठकले निष्कर्ष निकाल्यो, अब यस्ता छुसी हुतियारा साझेदारको भर परिन्न। अब यस्ता अडबङ्गे काम पनि गरिन्न। ग्राहक भनाउँदा नाथेहरूको चेपारो, घुर्की, खप्की पनि बेहोरिन्न। सुक गाँडभन्दा थप गाँड हुने चुतिया व्यवसाय पनि गरिन्न। थोडा खाना बनारस जान गरिन्छ। कान न्यानो पारी बसिन्छ। काम नपाए बरु लखर लखर डुलिन्छ। अब कि जागिर थियो कि अल्याङ टल्याङ। मेरा 2-4 वटा उद्यम देखेर हो कि किन हो, मान्छे मसित अलि अदब राखे जस्तो गरी टोपल्थे। उटपट्याङ कुरा गर्दै गरेकाहरू म पुगेपछि टक्क रोकिन्थे। कोही त अब के गर्ने विचार छ त भन्दै सोध्थे पनि। यो व्यङ्ग्य हुन्थ्यो कि अदब म उति साह्रो बुझ्दिनथे। यी दिनहरूमा धेरैको सङ्गतमा मैले एउटा कुरो पत्ता लगाएँ। हरेक मान्छे केही गर्न खोज्दो रहेछ, तर सक्दो रहेनछ, आँट्दो रहेनछ। गर्ने विचार धेरैमा हुँदो रहेछ, तर केही चिजले तिनलाई काम थालिहाल्न रोक्दो रहेछ। त्यो चिज रहेछ डर। असफल भइन्छ कि भन्ने डर, गर्दा लाज हुन्छ कि भन्ने डर, जोरीपारी हाँस्लान् कि भन्ने डर, पैसा डुब्ला कि भन्ने डर, डर पनि थरी थरीका। डराउँदा डराउँदै पनि काम गरिहाल्न घचेटिरहने अर्को चिज पनि हुँदो रहेछ मान्छेभित्र, लोभ। अवसर गुम्ने लोभ, कमाई गुम्ने लोभ, नाम कमाउने लोभ, दाम कुम्ल्याउने लोभ। आफूले नगरे अरूले नै गर्ला र आफूभन्दा अर्को सफल भइजाला, त्यो हुन नदिने लोभ। लोभ पनि उस्तै थरी थरीका। एक दिन मसित अलिक नजिक भएको एउटा साथीले लामो गनगनको सिलसिला सुरु गर्यो। जागिरको तलबले खानै पुग्दैन। बहिनीको बिहे गर्ने बेला भएको छ। भाइले जागिर खोजेको 5 वर्ष भयो, पाएको छैन, आदि इत्यादि। उसका हरेक गनगनमा सही थाप्दै थिएँ। अचानक ऊ बोल्यो, तिमीले सहयोग गर्नु पर्यो। म बबुरो लाटाले किरा हेरे चाहिँ उसको अनुहार हेर्दो भएँ। म भर्खर ऋणको खौलोबाट सम्पत्ति बेचेर उत्रेको मान्छे। मैले उसलाई सहयोग गर्नुपर्ने रे। मेरा लागि यो विचित्रको अनुरोध थियो। भन्न खोजेको उसले के थियो भन्ने खुट्याउन नपाउँदै ऊ पक्क बोल्यो, तिमीले सहयोग गर्ने भए म कार्पेट उद्योग चलाउँथे। ए बाबा, अपेक्षा पनि कस्ता कस्ता। आफै त महादेव उत्तानो टाङ, कसले देला बर भने जस्तो। फेरि यो कार्पेट उद्योगसँग मेरो 12 हातको टाङ्गोले छुने समेतको साइनो छैन। पछि उसैले बतायो, ऊ मलाई भयङ्कर जिनियस ठान्दो रहेछ। मैले आँटेर गरेका कामहरू डुबेकै भए पनि आँटको कदर ऊ गर्दो रहेछ। सफल वा असफल हुनु अर्कै कुरो रे, तर आँट्नु नै उसका लागि ठुलो कुरो रहेछ। मैले आफ्नो उत्तानो टाङको स्थिति उसलाई बताएँ। उसैले बताए अनुसार उसले कार्पेट उद्योगका थुप्रै तथ्याङ्क बटुलेको रहेछ। अलिअलि प्रक्रियागत कुराहरू जान्दो पनि रहेछ। बस आँट्न नसकेको मात्र रहेछ। मैले उसलाई त काम सुरु गर्न आँट्न पो सघाउनु पर्ने रहेछ। कुरो ठिकै हो, घर्षण नपरी सलाई पनि बल्दैन। मैले उसलाई अलिकति सहयोग गर्दा एउटा उद्यम जन्मन्छ भने के नराम्रो भो त। उसले मलाई नाफामा हिस्सेदारीको लड्डु पनि देखायो। मैले त्यसलाई फोसाको रूपमा लिएँ। लौ त लौ, एउटा उद्यम आँट्ने साथीलाई किन सहयोग नगरौँ त। यो कार्पेटको धन्दा जानिएको त केही थिएन, तर सिक्दै सिक्दै काम सुरु गरियो। कुरो गर्दा र काम गर्दा मान्छे फरक हुँदो रहेछ। कार्पेट उद्योग चलाउने कुरा गर्दासम्म ऊ मुख्य र म सहायक भूमिकामा बुझिन्थ्यौँ। काम सुरु गरेपछि भयो ठ्याक्कै उल्टो। ऊ लगानीकर्ता मात्र बन्यो र अरनखटन मात्र गर्ने भयो। म गधा जोताइमा परेँ।
उद्योगको तान औजार, कारखाना स्थल, बजार आदि खोज्दा मेरो झन्डै 2 महिनाको सञ्चित बिदा शून्यमा पुग्यो। लगानीकर्ता ज्यू अब यसो भएन उसो भएन भन्दै झर्को फर्को गर्न थालेका थिए। सायद पैसाको बल थियो त्यो। म काम सुरु गरेपछि बीचमा छोड्न नसक्ने, कसैलाई बीचमा धोका दिने मेरो बानी थिएन। तर पैसा लगाएर सिनको नभाँची खाली मुख मात्र बजाउने मेरो साथी भनाउँदोसँग उद्धुम रिस चाहिँ उठ्थ्यो। कार्पेट उद्योगमा सबैभन्दा गाह्रो रहेछ जनशक्ति व्यवस्थापन। हुन त व्यवस्थापनको विद्यार्थी भएकाले त्यो मलाई थाहा नभएको कुरो थिएन। अरू सम्पत्तिलाई टुटाए पनि फुटाए पनि फालिदिए पनि बाल मतलब। मान्छेको जातलाई त खिसिक्क केही भयो कि बबाल भइहाल्ने। कार्पेट उद्योग खुल्न लागेको ताउरमाउर देखेपछि कामदार नामक प्राणीहरू 2 हात लुन्ठुङ लुन्ठुङ हल्लाउँदै आउँथे। काम दिनु पर्यो साउजी भन्थे। उनीहरू काठमाडौँ लगायत कता कता काम गरेर पोख्त भएका कुरा सबै भटहट सुनाउँथे। गज्जबको मार्केटिङ गर्थे आफूलाई। कामदार प्राणीहरू गज्जबका बिन्दास हुन्थे। घर कता हो भन्दा जता साउजीले बस्ने दिनुहुन्छ त्यतै हो भन्थे। अर्थात् कामदार राख्न साथ बस्ने व्यवस्था गरिदिनु पर्ने। अनि तुरुन्तै रासन र पकाउने भाँडाकुँडाको व्यवस्था गरिदिनु पर्ने। ओढ्ने ओछ्याउनेको खासै चिन्ता नलिनु पर्ने। उनीहरू कार्पेटका टुक्राले बनेका डसना आफै बनाउँथे। त्यही ओछ्याउँथे त्यही ओढ्थे। उद्योगको तमाम लेठाहरू सकिए। पूजाआजाका साथ उद्योग सुरु भयो। कार्पेटका तानहरू लागे, कामदारहरूको जोस खुबै थियो। 2 हप्तामै पहिलो अर्डर खेप बुझाइयो। ठिक समयमा राम्रो बुनाइको काम गर्ने ठानेर अर्डर दिने भए साउजीहरूले। दाम पनि राम्रो दरमा दिए। लगानीकर्ता साथीले त पिठ्यु नै दुख्ने गरी धाप दियो। म फुरुङ्ग परे। यो उद्योगको धेरै प्रक्रिया थियो। धागोको लच्छीबाट गोला पार्ने, तान लगाउने, बुन्ने, घोपेर फिनिसिङ गर्नेदेखि कटिङ गर्नेसम्म। कार्पेटको नक्सा ग्राफ पेपरमा उतार्ने काम मलाई गजब मन पर्यो र त्यसको जिम्मा म आफैले लिएँ। कामदारहरूको नाइकेलाई मास्टर भन्थे। ऊ तान लगाउँथ्यो र बुनाइ लगायत अरू प्रक्रियाको सुपरिवेक्षण गर्थ्यो। केही हप्तापछि खोइ किन हो कामदारको काममा सुस्ती आउन थाल्यो। ती रासनका चिट छिटो छिटो माग्थे। बुनाइको मेलो सरेकै हुन्न थियो। कहिले कोही बजार घुम्न जान्थ्यो त कोही सिनेमा हेर्न। कार्पेट बुनकहरू महिला र पुरुष छ्यासमिस। तिनमा माया पिरती पनि छ्यासमिसे नै हुने रहेछ। घरि कसले कसलाई लग्यो भन्थे, घरि को फिर्ता आयो भन्थे। दिनभरि यस्तै रसिला कुरा सुनिन्थे तिनका समूहमा। दिनभरि गीत गाउँदै कार्पेट बुन्थे। हिजोसम्मका को न को मान्छेहरू हठात लोग्ने स्वास्नीमा परिणत भएका हुन्थे। हिजोसम्म अर्कोलाई नखरमाउली यस्ती उस्ती भन्नेहरू अचानक हराउँथे। सोद्धा फलानोसँग हिँडी भन्ने सुनिन्थ्यो। कहिलेकाहीँ नयाँ कामदार देखिन्थ्यो। त्यो कसैसँग घरजम गरेर अर्को कारखानाबाट यतातिर बतिया लागेको पाइन्थ्यो। यो भुटी भाङ्गे कामदार व्यवस्थापनबाट म आजित थिएँ। एक दिन मास्टर नै पानी खाने सुराही फुट्यो 1000 पेस्की दिनु पर्यो भन्दै आयो। जाबो सुराही किन 1000 चाहियो? पहिला त ऊ अकमकायो अनि बिस्तारै बेलबिस्तार लगायो। हिजो मास्टर सुन्तलीसँग रातिको सिनेमा हेर्न गएछ। त्यो कुरा उसकी बुढीले थाहा पाएपछि झगडा परेछ। रक्सीको झोकमा उसले सुराहीले स्वास्नीको टाउकोमा बजाएछ। सुराही जम्मै र स्वास्नीको टाउको आधा फुटेर ढलेपछि उपचार गराउन उसलाई पैसा चाहिएको रहेछ। त्यो पेस्की चम्ट्याएपछि मास्टर कहिल्यै फेरि देखा परेन। बिहान कोठा वाङ्गै थियो। भाँडाकुँडा र अरू सामान केही थिएनन् रे। मास्टरले गरेको कामभन्दा झन्डै तेब्बर पेस्की लगेको थियो। यता मास्टर भाग्यो, उता लगानीकर्ताको गनगन सुरु भयो। म दोहोरो चेपुवामा परेको थिएँ। मैले पारिश्रमिकको नाममा सुको पनि लिएको थिइनँ। लगानीकर्ताज्यूको गनगनले मेरो पारो चढेको थियो। लात्ताले हानेर हिँडो जस्तो लाग्थ्यो, तर त्यसो गर्न सक्दिनथे। खाइ नपाई छालाको टोपीलाई उखानमा राम्रै चरितार्थ भइरहेथ्यो। मास्टर भागेको थाहा पाएपछि अर्को एकजना फेरि लुन्ठुङ लुन्ठुङ 2 हात हल्लाउँदै आयो। आफ्नो बायोडाटा वर्णन गर्यो। आफ्नो बढाइ पनि कम्ता गरेन। मर्ता क्या नहीं करता भएपछि के गर्ने, राख्नै पर्यो। मास्टर बिना उद्योग त चल्ने थिएन। अनि उसबाट तुरुन्तै माग आइहाल्यो। रासन, भाँडाकुँडा र पेस्की पनि चाहियो। पछि थाहा भयो कार्पेट उद्योगका कामदारहरू साह्रै तिउन चखुवा हुँदो रहेछन्। काम गर्दै डुल्दै, कामभन्दा पेस्की बढी लिँदै,
मायाप्रति फेर्दै हिँड्ने, बडो बिन्दास हरफन मौला टाइपका। हुँदा हुँदा त दिनका दिन कामदार फेरिन थाले। पेस्की नामको डुबन्ते खातामा रकम चुलिन थाल्यो। अब लगानीकर्ता साथीको पनि धैर्यको बाँध फुट्न थालेको थियो। एक दिन रात्रिकालीन दारू सहितको बैठकको प्रयोजन गर्दै उसले भन्यो, अब यसरी उद्योग चलाउन सकिन्न। अहिलेसम्मको नाफाघाटाको हिसाब गर्नु पर्यो। उद्योग घाटामै गइहालेको थिएन, तर तान लगायतका औजारको पुँजीगत खर्च उठ्ने समय भइसकेको थिएन। कामदारको डुबन्ते पेस्की चिन्ताजनक थियो। अब उपरान्त पेस्कीमा कसीकसाउ गर्ने निर्णयसहित दारू बैठक अन्त्य गरियो। बैठकको निर्णय सिरोपर गर्दै मैले पेस्कीमा कडाई गरेँ। त्यसपछि कामदार झगडा गर्न थाले। झगडा गरेर पनि पेस्की भने जति नपाएपछि ती क्रमशः हराउन थाले। हुँदा हुँदा 18 जना कामदार घटेर 4 जना मात्र बाँकी रहे। नयाँ कामदार हात हल्लाउँदै काम माग्न आउने क्रम पनि स्वात्तै घटेको थियो। रिसाएका कामदारहरूले त्यो उद्योगमा पेस्की पनि दिँदैन, उद्योग टाँट पल्टे जस्तो छ भनेर हल्ला चलाएका रहेछन्। मास्टरको पदपूर्ति पनि गर्न सकिएन। त्यतिन्जेलसम्म तान लगाउने कामको अन्दाज मैले पाइसकेको थिएँ अनि थुप्रै दिन मास्टरी पद मैले नै सम्हाले। डर थियो कता के बिग्रने हो, तर शिकायत आएन। त्यो बडो प्राविधिक खालको काम थियो। सम्झदा अहिले पनि अचम्म लाग्छ। देखेकै भरमा मैले कसरी त्यो तान लगाउने जस्तो जटिल काम सिकेँ होला। कहिलेकाहीँ त म आफै मेरो दिमागलाई दाद दिन्छु। उद्यमको वातावरण अचम्मको हुँदो रहेछ र उद्यमीको मनोविज्ञान पनि। बाहिरबाट झलमल, भित्रबाट अलमल। हेटौँडा कपडा उद्योगमा मेरो विभागीय कार्यकक्षमै एकजना सहकर्मी थिए। मान्छे सोझा हुन् तर आफूलाई बडो बाटो ठान्ने। बातै पछि ठुलो ठुलो स्वरमा आम्मै आम्मै भनिरहने। आम्मै उनको थेगो हो कि गर्जन छुट्याउनै नसकिने। उनले मेरो उद्यमीपनको चर्तिकाला नजिकबाट देख्ने नै भए। सहकर्मी जो थिए। अर्को संयोग के परेको थियो भने हाम्रो कार्पेट कारखाना उनको घरसँगै लगभग जोडिएको थियो। उनी हाम्रा कामदारलाई कार्पेट बुन्दा के कति खर्च लाग्छ, यत्रै उद्योग चलाउन परे कति पुँजी चाहिन्छ, कामदारको ज्याला दर कति हो जस्ता प्रश्नावलीबाट तथ्याङ्क सङ्कलन गर्दा रहेछन्। अर्थात् मेरो देखासिकीबाट उनीभित्र पनि एउटा उद्यमी जुर्मुराउँदै रहेछ। अनि कामदारहरू पनि गजबको फाइदा हुन्छ दाइ, एउटा कारखाना खोलिहाल्नुहोस् भनेर जोत्दै जोस हाल्दा रहेछन्। उनले कारखाना खोलिदिए कामदारलाई पनि वल्ला घरको नरे पल्ला घरमा सरे गर्न सजिलो पर्थ्यो भन्ने हुँदो हो। हेटौँडा कपडा उद्योगमा हामी सहकर्मीहरू सबैले सबैलाई माटसाप भन्थ्यौँ। अगाडि उपनाम जोड्ने अनि पछाडि माटसाप थप्ने। गजबको रमाइलो। जस्तो कि मैले थरीथरीका काम कारोबार गरेकाले होला भन्थे कारोबारी माटसाप। हाम्रो विभागीय प्रमुख दिनभरि कुर्सीमा सुत्थे, ठग माटसाप। अनि आम्मै थेगोवाला पुकारिन्थे आम्मै माटसाप। सायद आम्मै माटसापले थुप्रै दिन मथिङ्गल खियाइसकेका थिए। एक दिन मुख फोरे, कारोबारी माटसाप, म पनि एउटा कार्पेट उद्योग खोल्नु पर्यो। म त जिल्लै यिनलाई के दशाको भाउतोले छुन थालेछ भन्ठानेर वाल्ल परे। साथी हो त्यसैले पनि यसलाई कार्पेट उद्योगको जन्जालका कुरा खुलस्त बताइदिनु पर्छ। अनि मैले यो उद्योगको झमेला खुलेरै बताइदिएँ। नदुखेको कपाल तानेर दुखाउनु बुद्धिमानी नहुने सल्लाह पनि दिएँ। मान्छेको जात अचम्मकै हुँदो रहेछ। मैले दिएको सल्लाह उनले उही अर्थमा बुझे पो त। आफू ताक्छ मुडो, बन्चरो ताक्छ घुँडो भने जस्तो। मैले जति हार्दिकताका साथ सल्लाह दिए तापनि उनले चाहिँ आफूले कुस्त कमाएको, अरूलाई कमाउने मौका नदिन खोजेको, प्रतिस्पर्धा होला भनेर तर्सेको आदि इत्यादिको गहन विश्लेषण गरेर बुझ्दा रहेछन्। उता मेरा कामदार नामक जन्तु चाहिँ आम्मै माटसापलाई मरुन्जेल उक्साउँदा रहेछन्। पहिलो महिनादेखि नै उस्तै परे लाखौं नाफा हुने सपनाको जाल फ्याँक्दा रहेछन्। अनि आम्मै माटसाप चाहिँ क्याल्कुलेटरमा नाफाको हिसाब गरेको गरै गर्दा रहेछन्। एक दिन उनले मलाई आफ्नो चट्टाने निर्णय सुनाइ छाडे। म त कार्पेट उद्योग खोल्छु खोल्छु खोल्छु। म ठान्थे आफू भिरमा अड्केको बेला अरूलाई त्यो बाटो देखाउनुहुन्न। आम्मै माटसापलाई हाम्रो उद्योग त बन्द गर्ने वा बेच्ने अवस्थामा पुगेको बताएँ, तर उनले पत्याए पो। उनलाई कार्पेट उद्योग खोल्नबाट रोक्नका लागि पासा फ्याँकेको भनेर पो बुझेछन् कि क्या हो तिनले। उनी त झन् झ्वाक्किए पो। आम्मै लौ, तपाईँ बेच्ने भए भन्नुहोस्, मै किन्छु बरु। म परे फेरि एकपल्ट वाल्ल। साँझ फेरि अर्को दारू बैठक बस्यो लगानीकर्ता साथीसँग। ऊ हताश छँदै थियो। आम्मै माटसापको प्रस्ताव जच्यो।
मागेको दाम पाए उद्योग बेच्ने टुङ्गो लाग्यो। आमै माठ साहब, तपाईँ साँच्चै उद्योग किन्ने हो त? आम्मै हो भन्या। उनले बल्ड्याङ्ग्रो आँखा पल्टाएर विश्वास दिलाउन खोजे। 1, 2, 3 साँच्चै हो? म डिल गर्ने आशयमा पुगेँ। आम्मै नपत्याएको? लु बैना गरौँ, उनले थप आश्वस्त बारे। फलाम तातो थियो, ठोक्नै परेपछि ठिक बेलामा ठोक्नुपर्छ। 2 वर्ष अघि किनेका माल सामानको नयाँ बजार भाउमा मूल्याङ्कन गरियो। लागतको झन्डै 1.5 जति मूल्यमा प्रस्ताव गरियो। आम्मै माठ साहबका आँखा लाखौं लाखका मुनाफाका सपनाले टपक्कै टालिएका छँदै थिए। उनले प्रस्ताव भुइँमा खस्न नपाउँदै सकारे। तुरुन्तै बैना पनि गरिदिइहाले। लुखास त लगानीकर्ता नाफामा पर्यो। नाफाको केही भाग मतिर पनि सर्यो। यसरी आफ्नो टाउकोको जुम्रा मैले सर्लक्क आम्मै मार्सापका टाउकोमा मज्जैले सारिदिएँ। 6. नेपाली कायदा सबैलाई फाइदा। मेरो पदस्थापन भयो प्रशासन विभागमा, कर्मचारी शाखाको फाइल व्यवस्थापन इन्चार्जको रूपमा। पहिलो दिन हाकिम, उपहाकिम, सहायक हाकिम, पुछ्रे हाकिम र ताबेदारहरू गम्म मिटिङ बसे। मलाई अभिमुखीकरणका लागि बोलाए। हाकिम, तपाईँले कपडा उद्योगमा बेसरी घोटिएर काम गर्नुहुन्थ्यो भन्ने सुन्या हौ। उपहाकिम, त्यहाँ बिहान 9 बजे पुगिसक्नु पर्ने र बेलुकी 5 बजेपछि मात्र छोड्ने चलन छ, होइन? सहायक हाकिम, अब तपाईँले त्यहाँको जस्तो होइन, यहाँको जस्तो नियममा चल्नुपर्छ। पुछ्रे हाकिम, धेरै काम गरेर यहाँ अरूलाई अप्ठ्यारो नपारिदिनु होला। ताबेदारहरू, भन्ने बित्तिकै काम गरिदियो भने आफ्नो भ्यालु घट्छ, त्यसैले बिस्तारै काम गर्नुपर्छ। एकछिन त म दङ्गदासै परेँ। अन्त राम्रो काम गर्नु, छिटो छरितो गर्नु भन्छन्, यहाँ चाहिँ ठिक उल्टो सिकाउँदैछन्। मनले उत्ति नै खेर भन्यो, सायद त गलत ठाउँमा आइस। उति बेला हाम्रा गाउँवासी आफूलाई भाग्यमानी ठान्थे। कारण थियो हेटौँडा सिमेन्ट उद्योग। उति बेलाको नेपालको सबैभन्दा ठुलो उद्योग र हाम्रो गाउँबाट सबैभन्दा नजिक पर्ने उद्योग पनि। त्यो उद्योगले चुनढुङ्गा पेलेर निकाल्ने धुलोको मुस्लोले जङ्गलका रुख, घरका छाना, सागपात र यतिसम्म कि गाईबस्तुका डडाल्नु समेत सेताम्मे हुन्थे। हावा जतातिर बग्यो त्यतैतिरका गाउँलेको सातो त्यो धुलोले लैजान्थ्यो। त्यही पनि धेरैजना खुसी नै थिए। उद्योगले तिनलाई गच्छे अनुसारको रोजगारी दिएको थियो। मेरी आमाको सपना छोरो यो सबैभन्दा नजिकको उद्योगमा जागिर खाओस् भन्ने थियो। रन्केर गए, साइकलमा 15 मिनटमै पुगिन्थ्यो। आमाको सपना साकार पार्न यो उद्योगमा 4 पल्ट लिखित जाँचमा पास गर्दै अन्तर्वार्तामा 4 पल्ट सेन्टिफ्ल्याट भइसकेको थिएँ। चाकडी गर्न मन नजान्ने, चाकडी बिना त्यहाँको पात पनि नहल्लिने। यसपालि 5औं पल्टको लिखित जाँच पास गरेपछि बिना चाकडी अन्तर्वार्तामा पनि नाम निकाले। मेरी आमाले त्यो दिन 2 घण्टा लगाएर नियमित पूजा गरिन्। सायद देवी देवतालाई थ्याङ्क यू भन्न नै होला। मेरो पदस्थापन भयो प्रशासन विभागमा, कर्मचारी शाखाको फाइल व्यवस्थापन इन्चार्जको रूपमा। पहिलो दिनमै प्रशासन विभागका हाकिमले छड्के हाने, तपाईँले त उद्योग प्रशासनलाई गलाएरै जागिर लिनुभयो अघि। मैले कसलाई गलाएको हो मैले बुझिनँ। सायद 5-5 पल्ट लिखितमा नाम निकालेर गलाएको भनेका होलान्। हाकिमसँग प्रतिवाद गर्ने जोखिम मैले लिइनँ। पहिलो दिन हाकिम, उपहाकिम, सहायक हाकिम, पुछ्रे हाकिम र ताबेदारहरू गम्म मिटिङ बसे। मलाई अभिमुखीकरणका लागि बोलाए। हाकिम, तपाईँले कपडा उद्योगमा बेसरी घोटिएर काम गर्नुहुन्थ्यो भन्ने सुन्या हौ। उपहाकिम, त्यहाँ बिहान 9 बजे पुगिसक्नु पर्ने र बेलुकी 5 बजेपछि मात्र छोड्ने चलन छ, होइन? सहायक हाकिम, अब तपाईँले त्यहाँको जस्तो होइन, यहाँको जस्तो नियममा चल्नुपर्छ। पुछ्रे हाकिम, धेरै काम गरेर यहाँ अरूलाई अप्ठ्यारो नपारिदिनु होला। ताबेदारहरू, भन्ने बित्तिकै काम गरिदियो भने आफ्नो भ्यालु घट्छ, त्यसैले बिस्तारै काम गर्नुपर्छ। एकछिन त म दङ्गदासै परे। यो उद्योग त सुण्ड मुसुण्डहरूको राजनीति गर्ने अखडा नै रहेछ जस्तो लाग्यो। अन्त राम्रो काम गर्नु, छिटो छरितो गर्नु भन्छन्, यहाँ चाहिँ ठिक उल्टो सिकाउँदैछन्। मैले सबैको अनुहार गमेर हेरेँ। कतै यिनीहरू मलाई पाल्सी कुरा गरेर जिस्क्याउँदै त छैनन्, तर कसैले जिस्क्याए जस्तो लागेन। ती सबै गम्भीर थिए, कुटिल मुस्कानका साथ हाँस्दै थिए। गजबकै भयो मेरो अभिमुखीकरण। खाजा खाने छुट्टीमा नाम पनि हितमान भएको, काम गर्नेमा पनि दरिएको मेरो हितैषी साथीले गमस्त गर्यो। देख्नुभयो यहाँको चाला?
यहाँ त अलिक केही गर्न खोज्यो कि उल्ली बिल्ली पार्छन्। काम चोरहरूको रात छ यहाँ। काम गरेर अघि जान खोज्नेको खुट्टा तान्छन् सालेहरू। 5-5 पल्ट लिखित परीक्षा उत्तीर्ण गरेर आएको ठाउँ त त्यस्तो पो रहेछ। मनले उत्ति नै खेर भन्यो, सायद त गलत ठाउँमा आइस। मेरी आमाको सपनाको ठाउँमा जागिर खाइदिँदा आमा त चौपट्टै खुसी थिइन्। मलाई चाहिँ यो कामचोरहरूको अड्डा त्यति फापिरहेको थिएन। थरीथरीका उपबुजुर्गहरूको अखडा, तरेली तरेलीका हाकिम र तिनका रङरङका चालमाला, मन्त्रीभन्दा तल कुरा नगर्ने सहायकहरू र राजनीति गरेर हाकिमलाई हायल कायल पारिराख्नुपर्छ भन्ने तिनको मानसिकता। या त नेताको पछि लागेर या त चाकडी गरेर फाइदा लिएको लर्को। फाइदा भन्नु या त कमाउ विभाग जस्तै बिक्री विभाग वा स्टोर तिर पदस्थापन या कामै गर्नु नपर्ने र हाजिर गरेपछि टाप ठोक्ने, हाट गर्ने, पाइने विभाग ताक्ने प्रवृत्ति गजबले मौलाएको। म चाहिँ यी सबै ग्याङतिर कतै पनि फिट नहुने। कर्मचारीहरूको फाइल हेऱ्यो, कागजपत्रको छेउ टुप्पो मिलेको छैन। 1200 फाइललाई मिलाउन र कागज थपताप पार्न झन्डै 4 महिना लगाएर सकाएँ। हाकिम र पुछ्रे हाकिमहरू चाहिँ बिस्तारै गम खाएर अर्ती दिन थाले। अर्तीको सार चाहिँ यति छिटो सबै काम सक्नुहुने थिएन रे। अब के काम देखाएर कर्मचारी राखिराख्ने। पहिला पो फाइलहरू अस्तव्यस्त छन् भनेर त्यो शाखामा एकजना हाकिम, एउटा उपहाकिम अर्थात् मेरो र मेरो सहायकको पदस्थापन थियो। हाकिम निकै गम्भीर र चिन्तित देखिए। अब उनलाई यत्तिका कर्मचारी राखिरहन स्पष्टीकरण दिनुपर्ने भोरे। गजबको ठाउँ रहेछ यो। काम छिटो फत्ते गर्दा हाकिमको चिन्ता बढ्ने ठाउँ। यो कुराले मलाई दकास्ने थुप्रै निस्किए। आफ्नो काम सकेपछि त जागिर सकिगयो नि। अब काम छैन भनेर मेरो पद नै खारेज गरिदिन सक्छ भनेर मलाई तर्साउने हाकिमका ताबेदारहरू। कस्तो मूर्ख मान्छे थिएँ म तिनको नजरमा। मान्छेका कुरा हजम गर्न मलाई दिगदारै भयो। काम चाँडै सक्दा अपराध गरेसरी स्पष्टीकरण दिइरहनु पर्ने भयो। मैले आफ्नो काम राम्ररी गरेकोमा म ढुक्क थिएँ। दुनियाँका भनाइमा मैले टाउको दुखाउनु जरुरी ठानिन। यी बीचमा मलाई अर्कै परिस्थितिले पेल्यो। मेरो भाइ बिरामी पर्यो र झन्डै 2 महिना मैले उसको रेखदेखका लागि छुट्टी लिनुपर्ने भयो। मेरो सञ्चित छुट्टीले भ्याएन र म बेतलबीमा परेँ। 6 महिनाको परीक्षण कालमै बेतलबी बिदा बस्यो भन्ने बहाना पाए हाकिमले। परीक्षण कालमा सन्तोषजनक काम नगरेकाले थप 6 महिना परीक्षण काल गुजार्नुपर्ने चिठी आयो मेरो हातमा। यो सन्तोषजनक काम भनेको के हो? हाकिमलाई सोधेँ। शब्द आफैमा प्रष्ट छैन र? हाकिम किच्चा हाँस्यो। मुसालाई दपार्नु अघिको बिरालोको हाँसो जस्तो लाग्यो मलाई। अनि अहिलेसम्म लठीबद्ध रहेको 1200 कर्मचारीको फाइल मैले 4 महिनामा मिलाएको छु। यो त सन्तोषजनक हुनुपर्ने होइन र? मैले तर्क गरेँ। काम त गर्नुभयो। उनी लगभग पड्किए। तर 3 जनाको काम एक्लैले गरेर सबको जागिर जोखिममा पारिदिनु भएको छ। लौ त्यो पनि भइगयो। परीक्षण कालमा बेतलबी बिदा त बस्नुहुन्थेन नि। उनलाई मेरो भाइ बिरामी परेको थाहा थियो। भाइको तुलनामा जागिर नाथे थियो मेरो लागि। तैपनि एकपल्ट फेरि बेली बिस्तार लगाएँ तर उनी टसमस भएनन्। भनेपछि परीक्षण कालमा बेतलबी परेको नै कारण मुख्य हो परीक्षण काल थप्नुमा। मैले कुरो टुङ्ग्याउने मेसो गरेँ। हो त्यति कुरो हो, हाकिमले समर्थन जनाए। उसो भए मैले प्रस्ताव गरेँ। परीक्षण कालमा बेतलबी बिदा लिएकाले 6 महिना थप परीक्षण काल भनेर चिठी दिनुहोस् न त। यो असन्तोषजनक काम रहेको भन्ने वाक्यांश त सत्य पनि होइन र म मन्जुर पनि गर्दिन। त्यस्तो चिठी दिन नियमले मिल्दैन, हाकिमले फैसला सुनाए। गजबको ठाउँ रहेछ यो। भएको कुरा लेख्न नियमले नमिल्ने, नभएको कुरा लेख्न मिल्ने, काम गर्न जागिर दिने, काम गर्दा गाली खाइने। यस्ता गाई जात्रे संस्थामा के उन्नति होला? जो भएको हो त्यो लेख्न किन नमिल्ने? मैले प्रतिवाद गरेँ। लामो कुरा नगर्नुहोस्, मिल्दैन भनेपछि मिल्दैन। उनले मेरो रिट खारिज गरिदिए। 1 यहाँ न काम गर्नेहरू छन् न कामको वातावरण नै छ। 2 यहाँ हाकिम होइन, जङ्गीहरू बस्छन्। जङ्गीको राज। बोलेपछि बोल्यो बोल्यो। नियम र तर्कहरू त धोतीका जुम्रा हुन्। 3 यहाँ राम्रो काम गरे बापत म विरुद्ध षड्यन्त्र हुँदै थियो। यस्तो संस्थामा भविष्यको के अपेक्षा गर्नु? अन्ततः बेतलबी बिदा मेरा लागि पाण्डवहरूको गुप्तवास चाहिँ भयो। गुप्तवासमा कसैले देख्यो भने दोहोर्याएर 14 वर्ष वनवास बस्नुपर्ने कौरवहरूको शर्त जस्तै।
कौरव सेनाहरू चारैतर्फ थिए त्यहाँ। अब त्यहाँ बसिरहनुको अर्थ थिएन। मन दह्रो पारेर राजीनामा ठोकिदिएँ। केही समयदेखि मनमा लहर थियो चार्टर्ड अकाउन्टेन्सी पढ्ने। जागिर छोडेपछि फुक्का भइयो अनि लाग्यो इन्डियातिर। सिए पढ्ने त्यतिखेर एउटा दुस्साहस हुन्थ्यो, तैपनि गरियो दुस्साहस। जागिरलाई लात हानेर अब विद्यार्थी भइयो। भारतको विद्यार्थी जीवनमा नयाँपन थियो। पढाइको चटारोको त लेखाजोखा नै थिएन। तर त्यसभन्दा पनि अप्ठ्यारो चाहिँ ऋण काटेर पढ्दै थिएँ म। एकपल्ट खोजेको ऋणले 3-4 महिना टर्ने, फेरि उही आर्थिक समस्याले कसिहाल्ने। एक वर्षमै म हत्तु हुन थालेँ। मसँगै सिए पढ्न गएका अरू 3 जना पनि थिए। 2 जना त हेटौँडा सिमेन्टबाटै थिए। उनीहरू आधा तलब पाउने गरी अध्ययन विधामा गएका थिए। आफू चाहिँ राजीनामा ठोकेर गएको। साथीहरूलाई आर्थिक चिन्ता थिएन। कहिलेकाहीँ आफूलाई उनीहरूसँग दाँच्थेँ। कहाली लाग्दो अभाव अगाडि उभिएको थियो। जेनतेन 1 वर्ष काटियो। तर अझै 2 वर्ष काल बनेर मेरा अगाडि उभिएको थियो। भारतमा दिक्क लाग्दा कुराहरूको गन्ती नै थिएन। केही राम्रा कुरा पनि म देख्थेँ। भारतको ठूलो सबल पक्ष म त्यहाँको जनसङ्ख्या देख्थेँ। साथीहरूको विचारमा चाहिँ त्यो उल्टो थियो। भारतको चुनौती नै जनसङ्ख्या मान्थे उनीहरू। म कुनै अर्थशास्त्री होइन, तर मैले देखेका कुरामा चाहिँ भारतले जनसङ्ख्याको ठूलो फाइदा लिइरहेको छ र अझै प्रशस्त फाइदा लिन सक्ने ठाउँ छन्। ठूला कुरा नगरिकन साना उदाहरण म हेर्थेँ। जस्तै हामी पढ्ने इन्स्टिट्युट वरिपरि 1 रुपैयाँमा 3वटा डट पेन बेच्नेहरू हुन्थे। रातो, कालो र निलो लेख्ने डट पेनहरू। हाम्रो नेपालमा त्यति बेला एउटा डट पेन 5 रुपैयाँ पर्थ्यो। त्यो पनि भारतको भन्दा कमसल गुणस्तरको। नेपाली 1 रुपैयाँ 60 पैसामा 3वटा डट पेन बेच्दा त्यसको लागत, विक्रेताको मुनाफा सबै जोडेर पनि त्यति सस्तोमा बेच्न सक्नु ठूलो मात्रामा उत्पादन गरेकाले मात्र सम्भव भएको न हो। अनि ठूलो मात्रामा उत्पादन खपत गर्ने ठूलो जनसङ्ख्या पनि त चाहियो। यस अर्थमा भारतको जनसङ्ख्या अभिशाप होइन, वरदान हो। डट पेन त एउटा उदाहरण मात्र हो। सबै कुरामा यो सिद्धान्त लागू हुन्छ नै। यो अर्थशास्त्रीय चेत जति आए पनि मेरो समस्या त मेरै अगाडि थियो, मेरो आर्थिक अभाव। तर यो अर्थशास्त्रीय चेतलाई म आफ्नो वातावरणमा जोड्न थालेको थिएँ। हरेक अभाव र आवश्यकताहरू आविष्कारका जननी हुन् भनेको सायद यही हुनुपर्छ। कुनै बेला म साहित्यिक टुक्रा टाक्री लेख्थेँ, जानेर लेख्थेँ, नजानेर लेख्थेँ, सिक्दै लेख्थेँ, लेख्दै सिक्थेँ। कहिले स्वान्त सुखाएको निम्ति लेख्थेँ, कहिले राजनैतिक चेत भएका साथीहरूको सङ्गतले लेख्थेँ। कारण जे भए तापनि म फाटफुट्ट लेखिरहन्थेँ। लेखनसँग मेरो जनसङ्ख्याको नाता छ। हेटौँडा कपडा उद्योग र हेटौँडा सिमेन्ट उद्योग दुवै 1000 भन्दा बढीलाई रोजगारी दिने उद्योग थिए। जब म कुनै साहित्यिक किताब छाप्थेँ, झन्डै 1000 प्रति जति त सहकर्मीहरूलाई नै घचेटेर बेच्थे। साहित्यिक किताब छाप्दा मलाई कहिल्यै घाटा भएन। धेरैजसो साथी 1000 प्रति किताब घचेटेर बेचेको सुन्दा जिब्रो टोक्थे त्यति बेला। हो, त्यही जनसङ्ख्याको र मेरो चिनाजानीको कारण मेरो आर्थिक अभाव घट्न सक्छ कि भनेर म घोत्लिन थालेँ। कुनै एउटा यस्तो वस्तु जुन म उत्पादन गर्न सक्छु र त्यो झन्डै 2000 जनालाई घचेटेर बेच्न सक्छु, म त्यस्तो वस्तुको खोजीमा लागि परेँ। 2000 थानमा मुनाफा हिसाब गर्दा उत्साहप्रद देखिने नै भयो त्यति बेला। 2000 को जमातलाई मैले बेच्ने चाहिँ के हो त? बिना लगानी कुनै काम मैले गर्न सक्ने भनेको त्यति बेला साहित्यिक लेखन मात्र थियो। सिएको चर्को पढाइबीच साहित्य लेख्न सम्भव थिएन। लेखिहाले पनि छाप्न बढी समय लाग्थ्यो। छापिहाले पनि 2000 जना सबै साहित्यका पारखी थिएनन्। सोचाइको गुत्थ मगुत्थीमाथि एक दिन हठात मेरो दिमागमा सोच फुर्यो, क्यालेन्डर। नयाँ वर्ष हरेक वर्ष फेरिन्छ। क्यालेन्डर सबैलाई चाहिन्छ। क्यालेन्डरहरूले निकालेकोबाट हुबहु प्रतिलिपि गर्न पनि मिल्छ। कम समयमै छापिन्छ। थोरै लगानीले पनि पुग्छ। धेरैलाई घचेटेर पनि बेच्न सकिन्छ। वाह, भएन त नेपाली कायदा सबैलाई फाइदा। त्यसपछि सुरु भयो मेरो हरेक वर्षको क्यालेन्डर उद्यम। फागुनतिर छुट्टी मिलायो, नेपाल आयो। 2-4वटा क्यालेन्डर किनेर आफ्नो क्यालेन्डर बनायो। अरूभन्दा फरक देखाउन नेपाली र विदेशी साहित्यकारहरूका फोटाहरू र तिनका जन्मदिन र मृत्यु मितिहरू हाल्यो। तयार भयो गजबको साहित्यिक क्यालेन्डर।
यस्तो लाग्यो कि फोटा राखिएका साहित्यकारहरू लक्ष्मीप्रसाद देवकोटादेखि म्याक्सिम गोर्कीसम्म, पारिजातदेखि लुस्युन र टोल्स्टोयसम्म सबै मलाई मद्दत गर्न आइपुगे। खुसीकै कुरो हो, मेरो क्यालेन्डर त्यति बेलाका अरूभन्दा फरक नै देखियो। 1000 जति घचेटेरै बेच्थे। 4000 प्रति किताब पसलमा छोडिदिन्थे, पछि पैसा उठाउने गरी। राम्रै भरथेक गर्यो यो उद्यमले। त्यसपछि थप ऋण लाग्न दिएन मलाई। 3 वर्षमा सिएको पढाइ सकियो, पास हुन चाहिँ सकिएन। पढाइ सकिएकाले भारत बसिरहन बाध्यता पनि भएन। नेपालमै बसेर पढौँला, पास गरौँला भन्दै सपना देख्दै फर्कदा उत्पात रमाइलो भयो। अध्ययन विधामा गएका साथीहरूले सर्लक्क पुनः काम थाले। आफू त हुँदा खाँदाको जागिर लात्ताले हानेर हिँडेको मान्छे। मेरा लागि जागिरले पर्खेर बसेको थिएन। क्यालेन्डर उद्यमले थप ऋण नलागेको भए पनि त्यो उद्यम थाल्नु अघिको झन्डै 2 लाख ऋण त जिउँदै थियो। त्यसपछि सुरु भयो जेपिटी अर्थात् जे पाइन्छ त्यही काम गर्ने मेलोमेसो। हेटौडामा कम्प्युटर सिकाउने उद्यम त्यति बेला मौलाइसकेको थिएन। टाइप गर्ने, कम्प्युटर सिकाउने ससानो पसल खोलियो। बोर्डिङ स्कुलमा कम्प्युटर पढाउन गइयो। +2 भर्खर सुरु हुँदै थियो। लेक्चरर पनि भइयो। के गरियो के गरिएन। सिए पढेर आएको मान्छे टापटिपे काम गरेको सुहाएन भन्थे कतिपय। तिनले उचालेका हुन् कि उडाएका हुन् बुझ्न गाह्रो हुन्थ्यो। तर मेरो मनोविज्ञान अलि अचम्मको थियो। काम भनेको कुनै सानो ठुलो नलाग्ने। सानो काम भन्ने मनमा आयो कि ऐकिक नियम लगाएर ठुलो बनाउने। जस्तो कि आधा घन्टा कम्प्युटर पढाएको तलब बोर्डिङ स्कुलले मासिक 3000 रुपैयाँ दिन्थ्यो। यदि म 8 घन्टे तलबी जागिरे भएको भए त मेरो त्यही दरमा मासिक तलब 48,000 रुपैयाँ हुन्थ्यो। अनि कसरी भयो त त्यो सानो जागिर? यसरी सोचिदिएपछि मन त फुरुङ्गै। अनि के चाहियो? सकिगयो नि। यस्तै घच्याक घुचुक दैनिकी चल्दै जाँदा एउटा साथीले सुनायो, प्लान इन्टरनेसनल भन्ने संस्थाले एउटा किताब अङ्ग्रेजीबाट नेपालीमा उल्था गराउन खोजेको छ रे, कसैले सकेन रे। त्यहाँकी हाकिमनीले उल्थाकर्मी खोजेको रे। साथीले सुझायो, त एकपल्ट ट्राई मार्छस् कि? ए बाबा, त्यस्तो उल्था गर्ने काम पनि नसक्ने हुन्छ र? साथी भन्दै थियो, हुन्छ रे, कति मास्टरले कोसिस गरे रे। अङ्ग्रेजीका मास्टर, हेड मास्टर सबैले काम लगे रे, तर फर्केर कोही आएनन् रे। के रहेछ त त्यस्तो खतरा काम? एकपल्ट त ट्राई मार्नै पर्यो। पुगे प्लानको अफिसमा। प्रमुख रहिछिन् मज्जाकी बोलक्कड, हक्की र कडा मिजाजकी। घुरेर हेरिन् मलाई तलदेखि माथिसम्म। मानौ कि उल्था भनेको भारी बोक्ने काम हो। यसको ज्यानले सक्छ कि सक्दैन? तपाईँले सक्नुहुन्छ त? खोइ, जतिजनालाई काम जिम्मा दियो फर्केर आउँदैनन्। उनको बोलीमा म प्रति अविश्वास छताछुल्ल थियो। म कोसिस गर्छु, डराई डराई भने। फटाफट 20 पाना फोटोकपी गरिन् उनले। शेर्पा संस्थाले निकालेको किशोरीहरूका लागि राम्रो जीवनका अवसरहरू बारेमा तालिम निर्देशिका रहेछ त्यो। सरर पढे। हल्का प्राविधिक त हो, तर त्यसमा नसक्ने जस्तो कुरो केही लागेन। तपाईँको कामको रेट के हो प्रति पृष्ठको? प्रश्न सोझो थियो। जति दिनुहुन्छ, म माग्नेलाई तातो भातको आशै थिएन। सरर मेमो लेखेर हातमा थमाइन्। प्रति पृष्ठको उल्था गरेको 250। टाइप गरेर ल्याए प्रति पृष्ठ 50 रुपैयाँ थप। यो 20 पृष्ठ कति दिनमा सक्नुहुन्छ? अलिक घोरिए। 2 दिन त लाग्ला। उनले खाउँलाजै गरेर हेरिन्। तिनको हेराइमा विश्वास पटक्कै थिएन। 7 दिनभित्र ल्याउनुभयो भने तपाईँ एक्सपर्ट रहेछ भन्टान्छु, उनले मलाई खुला च्यालेन्ज गरिन्। घर फर्कदा झन्डै 6 बजेको थियो बेलुकीको। अक्षर रिट्ठो नबिराई पढ्दा 2 घन्टा लाग्यो। काम थालिहाले। हरेक वाक्य उल्था गर्दा दिमागमा एउटै कुरा बसिरह्यो, यो काम मैले सक्ने जति राम्रो र बान्की मिलाएर गर्नुपर्छ। यो चुनौती हो मेरा लागि र म हार्न चाहन्न। राति 12 बज्दा नबज्दै 5 पृष्ठ उल्था सकिएको थियो। अब भोलि गरौँला भन्दै सुत्न खोजेँ, पटक्कै आँखा झिम्म पनि भएनन्। फेरि काममै लागेँ। 2 बज्यो, 3 बज्यो, 4, 5, 6 हुँदै बिहान 7 बजेको घन्टी हनुमान गेटमा ठोक्दा मेरो 20 पृष्ठ उल्था पनि सकियो। अब के गर्ने? मनले भन्यो, 7 दिनमा सकाए एक्सपर्ट हुनेमा, तैँले त एकै रातमा सकाइस्। अब म के भए त? महा एक्सपर्ट वा त्यस्तै केही? अनिन्द्रा आँखा बोझिल थिए, तर निन्द्रा अझै लागेको थिएन। मन तुलबुल थियो। कतै मैले वाहियात उल्था त गरिन?
अङ्ग्रेजी र नेपाली दाजेर सबै पढी भ्याएँ। नराम्रो जस्तो त लागेन, पटक्कै लागेन। जे त पर्ला भनेर उल्था बोकेर बिहान 9 बजे नै झुल्किएँ प्लान कार्यालयमा, हाकिम साहेबको अगाडि। उद्वेगले हेरिन् तिनले। अजीबको व्यङ्ग्य थियो उनको अनुहारमा। प्याच्च भनिन्, के भो, काम नगर्ने हो? काम त सकाएँ। मैले कागज उनको अगाडि राखिदिएँ। उनी त वाल्लै। उनको आँखामा चमक देखियो र तत्कालै हराए पनि। यति चाँडो गरेको काम के गुणस्तरको होला? अब मेरो कामको जाँच गराउन काठमाडौँ पुग्ने भयो। सुनेको थिएँ त्यति बेला काठमाडौँमा प्लानको खास खास अनुवाद खगेन्द्र सङ्ग्रौलाले गर्थे रे। खगेन्द्रले अलिअघि साथी आर चौलागाई र मेरो संयुक्त लेखन चास्सा चुस्सा हाइकु सङ्ग्रहको भूमिका लेखिदिएका थिए। त्यति बेला चिनेका उनी मलाई खरा लागेका थिए। आम मान्छे होस् कि राजनेता, गल्ती गर्नेको उच्छितो काट्ने उनको लेखन र बेहोरासँग म भलीभाँति परिचित थिएँ। उनी कहाँ नै पो मेरो उल्था कर्म पुग्ने भएछ। अलिअलि डर त लागेर आयो, तर आफूले सके जति राम्रो गरेकाले जहाँसुकै लगे पनि मैले धेरै टेन्सन लिइनँ। करिब 7 दिनपछि मेरो पारिश्रमिकका लागि प्लानबाट बोलावट आयो। मेरो उल्था कर्म काठमाडौँबाट पनि पास भएछ। त्यसपछि 270 पृष्ठको तालिम निर्देशिका उल्था र छपाईको सम्पूर्ण जिम्मेवारी पाएँ। 2 महिनामा त्यो काम पनि सकियो र मेरो सिए पढ्दा लागेको ऋण पनि चुक्ता भयो। त्यसपछि म प्लानकी हाकिमनीको नजरमा परेँ। केही समयपछि अधिकृत स्तरको एउटा पदको विज्ञापन पनि निस्क्यो मकवानपुरका लागि। मलाई जागिर चाहिएको थियो। दरखास्त हाले। यो पदमा अरूले पनि दरखास्त त हाल्ने नै भए। धेरै पछि मैले सुने थुप्रैको सोर्स र फोर्स पनि आएको थियो रे। तर उहाँले टेबल ठोकेर भन्नुभएछ मलाई यही केटो चाहिन्छ यो पदका लागि। यसरी म प्लान इन्टरनेसनल नामाधरी विकासे अड्डा अर्थात् आइएनजिओमा छिरेँ।